दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्न सम्झौता भएपछि रवि लामिछाने अब पक्राउ पर्दैनन्। केही समय अगाडि जब अनुसन्धान हुँदै थियो, सूर्य थापाले यी चाहिँ तपाईँको रवि लामिछाने शेरबहादुर देउपा र केपी शर्मा ओली कहाँ जानुभयो, अब सँगै जाउँ मोरुङमा कोसीमा। ऋषिकेश पोखरेलले मुसाले धान खान्छ बिरालो राख्नुपर्छ भनेर राखेको, बिरालो मुसु मार्न राखेको, आफै के गर्दो रहेछ भन्ने श्रीमतीको नाम राखेर उहाँको पनि 12-13 अरब चान्चुन छ। आउने बित्तिकै म तिमीलाई भेट्छु भनेको, पुगेन भने थप्छु, तर मलाई पक्रिने काम नगर। दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्नलाई एउटा केन्द्रीय सदस्य पठाइदिएको छ। जीबी राई पक्राउ पऱ्यो भने जम्मैको लाउँठी खोलिदिन्छ, अहिले छविको छविले खोलिदियो। रवि लामिछानेले पावर पोइन्ट राखेर यसरी यसरी फलानु सहकारीबाट यति, फलानु सहकारीबाट यति, फलानु सहकारीबाट यति पैसा ल्याउनुपर्छ भनेर मलाई भन्नुभयो भने 142 बिघा रोपनी जग्गा कसको सहीले गयो? माधव नेपाल र बाबुरामको सहीले। मुद्दा कसलाई लाग्यो? टिप्पणी उठाउनेलाई। हाम्रो न्याय प्रणाली भूपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले हालेको छ आइरियो, देशमा कारवाही हुँदैन। तर कसलाई कारवाही हुन्छ? दुर्गा प्रसाईलाई। गिरिबन्धु खानेलाई मुद्दा लाग्दैन, ललिता निवास खानेलाई मुद्दा लाग्दैन, वाइट बडी खानेलाई मुद्दा लाग्दैन, नेपाली नागरिकलाई भुटानी बनाएर खाने टेकनाथ रिजालको अदालतको बयान पढ्न जानुहोस्, कसको नाम बोल्याएको छ? म त मुद्दाको वकिल हुँ, मैले हेरेको छु। शेरबहादुर देउपाको बोल आर्जुको बोल्याएको छ, अनि प्रधानमन्त्री केपी शर्मा ओलीका पिएको बोलेको छ, रामबहादुर थापा बादलको बोलेको छ। अनि यो सहकारी र लघुवित्र ब्याङ्क के हुन्, के कारखाना हुन्? कम्युनिस्टका भोटका कारखाना हुन्। मैले चुनावमा काटेको ऋण त अहिले तिर्न सकेको छैन, यो सहकारीको पैसा कहाँ तिर्छु म? तिरेन। प्रधानमन्त्री केपी शर्मा ओलीको 2 महिनाको शासनकाल, अहिले अमेरिका गएर 1 अरब जति उहाँले भुट्नु हो, के फाइदा भयो नेपाललाई? केपी शर्मा ओली नखुजेल बस्दा म विद्यार्थी थिएँ त्यतिखेर, हरेक शनिबार भुइँसीको मासु पुर्याउने यही आएको शेरबहादुर देउपाले 62 जम्मन मन्त्री बनाइदिए। अब बन्दोबस्त के गरेछन् भने यो त खतरा हुँदो रहेछ। राजा पनि एउटा शक्ति हो, त्यो शक्तिलाई साथ लिएर यो देश जोगाउँछ, जोगाउन सकिन्छ र भ्रष्टाचारीलाई जेल हाल्न सकिन्छ भने राजाको साथमा हिँड्नुपर्छ। अब यस्ता नक्कली भ्रष्टाचारी भन्दा त 1000 गुणा बढी राम्रा रहेछन्, केही बिगारिदिए रहन्छ नि। आज छलफल गर्छु, एउटा यो सहकारीका पछाडिको कारण के हो यसको अलिकति चर्चा गर्छु, अलिकति दुर्गा प्रसाईको कुरो पनि गर्छु, अलिकति यो व्यवस्था अब चल्दैन नेपालमा, यसको विकल्प हामीहरूले खोज्नुपर्छ भन्ने पनि केही चर्चा गर्छु। पहिले सहकारी ठगीको कुरो गर्छु, यो सहकारी ठगी कानुन बनाएर, कानुन मिलाएर जनताको पैसा यी राजनीतिज्ञले ठगी गरेको हो। तपाईँ भन्नु होला कसरी भन्नुभयो तपाईँले? पहिले ठगीको महल भन्ने थियो मुलुकी ऐनमा, यो कानुनलाई 75 साल भदौ 1 गतेबाट फौजदारी संहिता भनेर परिवर्तन गरियो। त्यतिखेर ठगीको महलमा के थियो भने व्यवस्था, ठगी गर्नेलाई बिगो बमोजिम जरिमाना र 5 वर्षसम्म कैद भन्ने व्यवस्था थियो। यो 75 सालमा यिनीहरूले संशोधन गरेर ठगीलाई 7 वर्षसम्म कैद भनेर अलिकति बढाए जसो गरे, बिगो बमोजिम जरिमाना गरेनन्, 70,000 मात्रै जरिमाना हुन्छ। अहिले इच्छा बहादुर चार तामाङजी सिभिल सहकारीको पैसा खाएर उहाँ थुनामा हुनुहुन्छ, उहाँको टाउकोमा 13 अरबको हिनामिना छ, उहाँ आनन्दसँग बस्नुभएको छ। उहाँ 4-5 वर्ष जेल बसेपछि जनताको पैसा पचो, 1 पैसा आउँदैन। अहिले यदि पहिलेको कानुन बमोजिम बिगो बमोजिम जरिमाना भइदिएको भए त्यो जरिमाना बाबत फेरि 4 वर्ष कैद भन्नु पर्दो, उहाँहरूले
यो कानुन सहकारी ठगले बनाएको कानुन। पहिले पहिलेको कानुन कस्तो थियो भने सहकारी ठगीमा सिधै मुद्दा लाग्थ्यो, जाहेरी पर्थ्यो, अझ त्योभन्दा पहिले त फिरात दिन पाउँथ्यो। अहिले जब सहकारी ऐन 2074 आयो त्यसमा के व्यवस्था गरियो भने जुन ठाउँमा सहकारी दर्ता छ त्यसको सरकारको चिठी नभइकन सहकारी मुद्दा नचल्ने। दुईवटा घटना, यो धनराज गुरुङले ललितपुरको एउटा सहकारीको पैसा इनामिना गरे, उनकी श्रीमती सहित मिलेर नक्कली डिभोर्सको पनि काण्ड गरेछन्, अनि पीडितले जाहेरी हाले श्रीमान श्रीमती जम्मैलाई। बागमती प्रदेशको सरकार काङ्ग्रेसको थियो, धनराजको, ऊ काङ्ग्रेसका उपाध्यक्ष थिए। अनि त्यो बागमती प्रदेश सरकारले के लेख्यो भने धनराजलाई चाहिँ कारवाही गर्नु पर्दैन, त्यो बाहेकका अरू मान्छेलाई कारवाही गर्ने भनेर पुलिसलाई चिठी पठायो। अहिलेको कानुनी व्यवस्थामा यो प्रदेश सरकारले दर्ता पठाएको चिठीभन्दा बाहेक प्रहरी जान सक्दैन। अब सँगै जाउँ मोरुङमा, कोसीमा ऋषिकेश पोखरेलले जो अहिले सार्वजनिक लेखा समितिका अध्यक्ष, मुसाले धान खान्छ बिरालो राख्नुपर्छ भनेर राखेको, बिरालो मुसो मार्न राखेको, आफै के गर्दो रहेछ भन्ने श्रीमतीको नाम राखेर उहाँको पनि 12-13 अरब चान्चुन छ। अनि पीडितले जाहेरी हाले, अनि कोशी प्रदेश सरकार त एमालेको, उसले ऋषिकेशले लाई चाहिँ कारवाही गर्न मिल्दैन, बाँकीलाई कारवाही गर्नु भनेर पुलिसलाई चिठी पठायो। हेर्नुहोस् त, कानुन बनाएर र मैले बारम्बार भन्ने गरेका छु सहकारी पीडितलाई, यो व्यवस्था हुन्जेली कानुन बनाएर ठगिएको छ, एक पैसा सहकारी पीडितको पैसा फिर्ता आउँदैन। मैले के भन्ने गरेका छु भने नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन। रवि लामिछानेको पनि कुरो त्यही हो। अहिले सूर्य बहादुर थापाको अध्यक्षतामा एउटा समिति बनो, रवि लामिछाने र उहाँको बिचमा सम्झौता भयो। किन रवि लामिछानेलाई अहिले कारवाही गर्दैन? दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्नलाई उहाँले उहाँको केन्द्रीय सदस्य खडाइदिनु भयो। दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्न सम्झौता भएपछि रवि लामिछाने अब पक्राउ पर्दैनन्। केही समय अगाडि जब अनुसन्धान हुँदै थियो, सूर्य थापाले यी चाहिँ तपाईँको रवि लामिछाने शेरबहादुर देउपा र केपी शर्मा ओली कहाँ जानुभयो, ती सम्झौता भयो, मैले कमाएको यति हो, त्यसमध्ये तिमीलाई यति यति बुझाइदिए सिद्धियो। प्रधानमन्त्री उहाँ गएका बेला फेरि उहाँले सार्वजनिक रूपमा फेसबुकमा एउटा आफ्नो भनाइराख्नुभयो, के भन्नुभयो, आउने बित्तिकै म तिमीलाई भेट्छु भनेको, पुगेन भने थप्छु, तर मलाई पक्रिने काम नगर, दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्नलाई एउटा केन्द्रीय सदस्य पठाइदिएको छ। अर्को एउटा मरुङको आयो, त्यसले पनि चुनाव लड्दा छोराको नामको सहकारी रहेछ, चुनाव लड्दा के भनेछ भने म यो चुनाव जितेँ भने म यो सहकारीको पैसा दिन्छु। चुनाव त जितो, चुनाव जितेपछि जनताले आएर भने खोइ त, अनि त्यो संसदले के भन्यो भने मैले चुनावमा काटेको ऋण त अहिले तिर्न सकेका छैन, यो सहकारीको पैसा कहाँ तिर्छु म, तिरेन। अर्को जानुहोस् त भाइ, उसमा बाग्नु जो कति 1.5-2 अरब रहेछ, नेपाली के भन्ने एउटा दिल्लीबाट अस्ति पक्राउ गरेर ल्याए, तर जीबी राई पक्राउ गरेर ल्याउँदैन, जीबी राईको पासपोर्ट रोक्का थियो, कसले त्यो पासपोर्ट खुला गर्यो, अनुसन्धान भयो, त्यो पासपोर्ट खुला गरेपछि जीबी राई चाहिँ मलेसिया गयो, मलेसियाबाट फेरि जीबी राई यहाँ आयो, कहाँ छ जीबी राई, एयरपोर्टबाट उडेको त देखिँदैन, यिनै नेताले कुनै घरमा राखेका छन्। जीबी राई पक्राउ पर्यो भने जम्मैको लाउटी खोलिदिन्छ, अहिले छविको छविले खोलिदियो, रवि लामिछानेले पावर पोइन्ट राखेर यसरी यसरी फलानु सहकारीबाट यति, फलानु सहकारीबाट यति, फलानु सहकारीबाट यति पैसा ल्याउनुपर्छ भनेर मलाई भन्नुभयो, भने जम्मै चाहिँ डिजाइन उहाँको
तर रवि लामिछाने पक्रिँदैन, छवि चाहिँ पक्रिन्छ। अब लग्छु तपाईँलाई म ललिता नेपालीमा। 142 बिघा रोपनी जग्गा कसको सहीले गयो? माधव नेपाल र बाबुरामको सहीले। मुद्दा कसलाई लाग्यो? टिप्पणी उठाउनेलाई। हाम्रो न्याय प्रणाली, म एउटा उदाहरण दिन्छु। कसैले खुकुरीले काट्यो कसैलाई, हामी सामान्य समाजका मान्छेले के भन्छौँ? जसले खुकुरीले काटेको छ त्यसैलाई मुद्दा लाग्छ। तर यो गणतान्त्रिक व्यवस्थामा कसलाई मुद्दा लाग्दो रहेछ भने, त्यो खुकुरी कुन आरनमा बनो? त्यो आरनवालाले किन खुकुरी बनाइदिस् तैँले? तैँले खुकुरी नबनाएको भए त हाम्रा माधव नेपाल र बाबुरामले काट्दै काट्दैन थिए ललित धन्यवाद। दोषी त होस्। हाम्रो देशको न्याय प्रणाली हेर्नुहोस् त, खुकुरी काट्नलाई मुद्दा लाग्दैन। अनि यो व्यवस्थामा प्रधानमन्त्रीजी प्रचण्डजी हुनुहुन्थ्यो, पोखरामा जानुभयो, के भन्नुभयो? बल्ल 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 माधव नेपाल र बाबुरामलाई बचाएँ। किन बचाउनु भयो? त्यही बाबुराम होइन, प्रचण्डको हकमा भनेको। पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खानुभयो, एमसेलमा 72 अरब खानुभयो, बुढी गण्डकीमा 3 नेताले 3-3 अरब खानु। बाबुराम भट्टराई सिल्ली हो भने म पनि 10-20 रुपियाँ दिन्छु, राति पठाइदिउँ। बाबुराम भट्टराईको सेक्युरिटी तपाईँले हामीहरूले दिएको तलब पैसाबाट छ, त्यो तेलबाट ऊ गाडी चढ्छ, सेक्युरिटी उसले पाएको छ हाम्रा पैसाको तलब खाने पुलिसबाट। भूपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले हालेको जाहिर, यो देशमा कारबाही हुँदैन। तर कसलाई कारबाही हुन्छ? दुर्गा प्रसाईलाई। के गर्यो दुर्गा प्रसाईले? हा भनेर के लेखो भनेर अघि मैले लिखित जवाफ हेरेको थिएँ। यो देशमा गिरीबन्धु खानेलाई मुद्दा लाग्दैन, ललिता निवास खानेलाई मुद्दा लाग्दैन, वाइट बडी खानेलाई मुद्दा लाग्दैन, नेपाली नागरिकलाई भुटानी बनाएर खाने टेकनाथ रिजालको अदालतको बयान पढ्न जानुहोस्। कसको नाम पोल्याएको छ? म त मुद्दाको वकिल हुँ, मैले हेरेको छु। शेरबहादुर देउपाको पोले, आर्जुको पोल्याएको छ, अनि प्रधानमन्त्री केपी शर्मा ओलीका पिएको पोलेको छ, रामबहादुर थापा बादलको पोलेको छ। किन मुद्दा चल्दैन? मुद्दा कसलाई चल्छ? दुर्गा प्रसाईलाई। किन गरिबका कुरा उठायो? सहकारी पीडितका कुरा उठायो? ब्याङ्क पीडितका कुराहरू, जनताका कुरा उठाउन पाइँदैन? यही भने होइन र नेपालमा अहिले 60% मान्छे के छन् भने गरिब छन्। नेपालमा टोटल भोटको 60% मान्छे कम्युनिस्ट छन्। कम्युनिस्टले चुनाव जितेका छ देशभरि। कम्युनिस्टको फर्मुला के हो थाहा छ? गरिबलाई म धनी बनाइदिन्छु, मलाई भोट हाल, मान्छे मार्न सहयोग गरिदेऊ। बाबुरामले भनेकै हो, 18-19 वर्षका केटा मान्छे मार्न सुर्याउनुपर्छ, तिनीहरूले मान्छे मार्न सुर्याएनन् भने हामी कहाँ सत्तामा पुग्छौँ? बाबुराम भट्टराईले भनेकै हो। अनि कम्युनिस्टले के भन्छ गरिबलाई? मलाई भोट हाल, धनी बनाइदिन्छु। अनि यो सहकारी र लघु वित्त ब्याङ्क के हुन्, के कारखाना हुन्? कम्युनिस्टका भोटका कारखाना हुन्। किन? एउटा किसानको घर सरू लिलाम गरिदिन्छ सहकारीले, ब्याङ्कले लिलाम गरिदिन्छ, लघु वित्तले लिलाम गर्छ, ऊ गरिब हो नि त। अब कम्युनिस्टले कहिल्यै गरिबी उन्मूलन गर्दैन। एकछिनलाई कल्पना गर्नुहोस्, नेपालमा गरिबी उन्मूलन भयो, कम्युनिस्टलाई कसले भोट हाल्छ? कम्युनिस्टले के गर्नुपर्छ? गरिब बढाइराख्नुपर्छ। यी सहकारी लघु वित्ती ब्याङ्क यी गरिब बढाउने कारखाना हो कम्युनिस्टका भोटर। हिजो माओवादीका बेलामा थियो, ऋण तिर्न सकेन भने माओवादीमा जान्थ्यो, टाट परो घर जग्गा अर्काले लिलाम गरेर लगाऊ भने, ब्याङ्कले गरौ भने माओवादीमा जान्थ्यो, बापती परो भने माओवादीमा जान्थ्यो। अनि अब बाध्य भएर मान्छे कहाँ जानु पर्यो? कम्युनिस्टकामा जानु पर्यो। अनि जनताको गरिबको नाताबाट भोट ल्याउँछ, आएपछि कसको काम गर्छ? धनीको। लामो उदाहरण जानु पर्दैन, 1.5 लाख मान्छेको विद्युत प्राधिकरणले बिजुलीको लाइन काट्दो रहेछ वार्षिक रूपमा।
तिस रुपियाँ, पचास रुपियाँ, सय रुपियाँ तिर्न नसकेका डेढ लाख मान्छेको हरेक वर्ष विद्युत प्राधिकरणले लाइन काट्छ। गरिबको भोट लिएर आएका प्रधानमन्त्रीले पहिले कसको लाइन जोड्नुहुन्छ? अरबौँ पैसा तिर्नुपर्ने व्यापारीको जोड्नुहुन्छ। त्यो तिस रुपियाँ र पचास रुपियाँवालाको बिजुली जोडिँदैन। यी कसका काम गर्दा रहेछन्? गरिबका नाम गरिबका डडल्लामा चढेर सत्तामा जाने अनि झन बढी गरिब बनाइदिने। अहिले हेर्नुहोस् त कति गरिबी भएको छ, मलाई थाहा छ। 46 सालमा म पनि बहुदलवादी थिएँ, सिङ्गापुरै बनाइदिइहाल्छन् कि। टोलीखेलमा भाषण सुन्थेँ, म नेताले भाषण गर्थे, पञ्चायतले 8,000 ऋण लायो, डुबायो नेपाललाई। अहिले प्रसूति गृहमा कोही जन्मिँदैछ भने 8,000 ऋण लाए, म टररर ताली बजाउँथेँ, भयो मान्छे। अहिले त्यो ऋण कति छ? 85,000। प्रधानमन्त्री केपी शर्मा ओलीको 2 महिनाको शासनकाल, साउन र भदौ, सरकारी तथ्याङ्कले भनेको, 2 महिनामा ऋण कति काट्नुभयो? 94,53,00,00,000 रुपियाँ ऋण काटेर खानुभयो। अहिले अमेरिका गएर 1 अरब जति उहाँले भुट्नुभयो, के फाइदा भयो नेपाललाई? 22 जनाको जम्बु टोली किन लानु पर्यो? के उपलब्धि भयो नेपाललाई? हामीहरूले सोध्नु परेन। 8,000 वैदेशिक ऋणले पञ्चायतले लागेको वैदेशिक ऋणका संरचना हामी देख्न सक्छौँ। हस्पिटल एउटा थपियो, टिचिङ हस्पिटल, वीर हस्पिटल, सर्वारोग अस्पताल, पाटन अस्पताल, त्यसपछि एउटा हस्पिटल थपियो, महेन्द्र राजमार्ग जस्तो एउटा सडक थपियो, सभागृह, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी जस्ता एउटा ठुला भवन सब थपियो। नेपालका कम्युनिस्टले चम्चामा पानी तताएर मरे हुन्छ। किन? राजा महेन्द्रले एकाडेमी नबनाइदिएका भए तिमी कम्युनिस्टले कहाँ सम्मेलन गर्थ्यौ? माओवादीले त्यही राजा महेन्द्रले बनाएको भवनमा सम्मेलन गरौ, त्यही राजालाई गाली गरौ, एउटा भवन बनायौ। माधव नेपालले त्यही भवनमा बनाऊ, एउटा भवन बनायो तर त्यही राजालाई गाली गरौ। हेर्नुहोस् त हामी कहाँ पुगेछौँ। अनि मलाई संविधान दिवसका दिन मैले सम्झना आयो, हामी त अलिअलि पञ्चायतकाल पनि भोगेका मान्छे, अलिअलि 47 सालको गुरु पनि भोगेका मान्छे। त्यतिखेर संविधान दिवसका दिन झाँकी आउँथे, हेटौँडा कपडा कारखानाको गाडी हुन्थ्यो अगाडि, त्यसले कस्ता कस्ता कपडा बनायो, कति कपडा उत्पादन गरौँ, त्यो गाडीमा राखेर राष्ट्राध्यक्षलाई झाँकी प्रस्तुत गर्थे। कृषि औजार कारखानाले कस्ता कस्ता कृषि औजार बनायो, त्यो गाडीमा राखेर त्यो औजार देखाउन हिँड्थ्यो। अनि भिरकुटी कागज कारखानाले कस्ता कस्ता कागज बनायो, कति बनायो, हरिसिद्धि इँटा टायल कारखानाले कस्ता इँटा बनायो, कस्ता टायल बनायो, हामी झाँकी हेर्थ्यौँ। अहिले पनि त संविधान दिवस त भयो नि, के बनायो, अब के देखाउनु पर्यो? हामीहरूले गिरिबन्धु खायौँ, छेउमा केपी शर्माजी भन्नु पर्यो, अनि उहाँले भन्नुभयो होइन काङ्ग्रेसका पालामा 70 बिघा थियो, शेरबहादुरलाई पनि छेउमा राखे भयो, राज्यको उपलब्धि हो नि त। अनि माधव नेपाल र बाबुरामलाई छेउमा गाडीमा राख्नु पर्यो, हामीहरूले 142 बिघा रोपनी जग्गा ललिता निवास खायौँ, 60-80 उद्योग खायौँ, हेटौँडा कपडा कारखाना खायौँ। दुर्भाग्य हो देशको, हामी युवा हामीहरूले के गर्यौँ? वीरगन्जको चिनी कारखाना बन्द गरेर अदालत खोल्यौँ, म बहस गरेर आएको छु त अदालतमा, चिनी खानु पर्दैन भने पहिले झगडा मात्रै गरे भयो। हामीहरूले हटे हेटौँडाका उद्योग कारखाना बन्द गऱ्यौँ, त्यहाँको क्वार्टरमा परदेशका मन्त्री राख्यौँ। अहिले जानुहोस् हेटौँडा कपडा हेटौँडा उद्योगका औद्योगिक क्षेत्रका टोटल निवासमा मन्त्रीका क्वार्टर छन्। भयो सिङ्गापुर, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए, हामी नेपाली जनता के हेर्दैछौँ? हामीहरूले घर घरका ग्यास पनि सुन्यौँ, पोखराबाट कुस्मा उदय स्टेसन हुन्छ,
एमालालाई भोट हाल्ने घडेरी किनिहाल्ने, गफाडीलाई गजाडीलाई सत्तामा राखेपछि के हुन्छ? एउटा मान्छेले मलाई गजबको एउटा कथा सुनायो, एउटा ठुलो मुढो लिएर आए मानिसले, अनि अब यो मुढालाई के बनाउने विषयमा छलफल भयो। ककलले के बनाउँछौ भनेर ल भनौँ, एउटा उठेछ, म यो मुढालाई चिर्छु काट्छु, 50 बारी दाउरा बनाउँछु। त्यो दाउरे रहेछ, दाउरा चिर्छु रहेछ त्यसले। यो मुढो मलाई दिनुभयो तपाईँले भने म 50 बारी दाउरा बनाउँछु र बजारमा बेच्छु। अर्को रहेछ छेउमा, मलाई यो मुढो दिनुभयो भने यसलाई म पोल्छु, गोल बनाउँछु, 50 भारी गोल निस्किन्छ भने चाहिँ। अर्को आछ छेउमा, यो मुढो मलाई दिनुभयो भने म यतिवटा टेबल कुर्सी र पलङ बनाउँछु भने चाहिँ अर्काले। अर्को पनि रहेछ त्यहाँ छेउमा, के भने मलाई यो काठको मुढो दिनुभयो भने म यतिवटा गौतम बुद्धका मूर्ति बनाउँछु, शिवका मूर्ति बनाउँछु, पार्वतीका मूर्ति बनाउँछु भने चाहिँ। नेपाली जनताले त्यो काठ कसलाई दिएछ थाहा छ? गोलवालालाई दिएछ। गोलवालालाई काठको मुढो दिएपछि उसको काम के हो? त्यो काठलाई पोलो, गोल बनाइदियो। अहिले नेपाल ठ्याक्कै त्यही भइरहेछ। यसको अर्थ जसले जे जानेको छ त्यही गर्छ। हाम्रा नेताले के जाने आज? सुत्या ठाउँमा टाउको काट्ने, धर्मप्रसादको टाउको कसरी काट्ने जाने आज? म फेरि बहस गरेर मुद्दा निकाल्ने मान्छे, केपी शर्मा ओली नखुजेल बस्दा म विद्यार्थी थिएँ त्यतिखेर, हरेक शनिबार भुइँसीको मासु पुर्याउने यही हात हो बोकेर। जनताका नेताहरूलाई यिनीहरूले त एकदम राम राज्य गर्लान् भने त रावण राज्यतिर पो सुरु हो। हेर्नुहोस् त, भयो केही उपलब्धि भयो? अहिले कहाँ पुगे? त्यसैले म भन्छु औचित्य प्रमाणित गर यो व्यवस्थाको। 886 किन संसद चाहिए? अहिले बाढी पीडितमा कतिजना संसद पुगेर रोक्न? कतिजना तिन सरकार छन् नि त अहिले, वडा सरकार पनि छ भ्रष्टाचार गर्ने त। पुगो एउटा वडा अध्यक्ष, एउटा मेयर पुगो, एउटा प्रदेश प्रमुख पुगो, एउटा प्रदेशको चाहिँ मुख्यमन्त्री पुगो, भ्रष्टाचारको संघीयता किन भएछ उहाँहरूलाई थाहा रहेछ। 47 सालको संविधान हुन्जेली थाहा, तिन सरकार थिएन, केन्द्र सरकार मात्रै, अनि गाउँका र बिचका मान्छे आएर पागुरा सुर्किँदो रहेछ नि। हामी जम्मै तिमीहरूलाई चुनाव जिताउने खोइ हाम्रो खानकी, तिमी मात्रै खाने। शेरबहादुर देउवाले 62 मन्त्री बनाइदिए, अब बन्दोबस्त के गरेछन् भने यो त खतरा हुँदो रहेछ। गाउँका पनि आउने, बिचका कार्यकर्ता पनि आउने, सधैँ पागुरा सुर्किन्छन्। हामीले त राम्रोसँग बन्दोबस्त गर्न पायौँ न, अनि के डिजाइन गरे? अब कान्छा कार्यकर्तालाई गाउँमै खाऊ, सरकार बनाऊ, ट्याक्स लाऊ, ऐन बनाऊ, जनतालाई दुःख देऊ, यहाँ नआऊ है, तिमीलाई ती खाने बन्दोबस्त गरिदिएछु, खाऊ। अहिले देशभरि खाएका छन्, अनि माइला कार्यकर्ता छन्। हामी पढ्दैछौँ अहिले यहाँबाट पैसा पठाउँछौँ, कटनी खाऊ, तर केन्द्रमा आएर हाम्रो खानेकीमा डिस्टर्ब नगर है। अहिले ठ्याक्कै त्यही छ। तिन सरकार के भयो? यो तिन सरकार उपलब्धि आयो यहाँ नक्कु खोलामा, त्यो मन्त्री क्वार्टरभन्दा तपाईँको 500 मिटर चाहिँ छेउमा कोही मन्त्री गयो त्यो बच्चालाई, ती बाढी पीडितलाई उद्धार गर्न? के हो चित्त हो? त्यसैले म भन्छु यो प्रणाली पूर्ण रूपमा फेल हो। नब्याउने भैँसी नब्याउँछ, न दुध दिन्छ, किन राख्ने? दिवै ब्यायो त ब्यायो, उनीहरूलाई ब्यायो, ललित निवास खानेलाई ब्यायो, वाइट बडी खानेलाई ब्यायो। मसित भन्छ त्यतिखेर, त्यतिखेर नेपाल साई नेपाल वायु सेवा निगम थियो, एकजना क्याप्टेन मसित आए, बोइङ लगेर ऊ चाहिँ फ्रेङ्कफर्टमा फ्याँकेर आइज भनेर मलाई आदेश दिए। एक प्लेनकै पार्ट त मैले फ्रेङ्कफर्टमा पुर्याएर आएँ प्लेन र ऊ भनेर रोङ्ला जस्तो गरेर मसित आएका थिए, मुद्दा हालिदिनु पऱ्यो भनेर। त्यो प्लेन अहिले पनि जापान यहाँ चल्दैछ, एउटा प्लेन इन्डियामा चल्दैछ। धेरै अगाडि मलाई एउटा मुद्दाको सिलसिलामा
एउटा आरएनएसीको मान्छे आउनुभयो, मुद्दा लागेछ। अनि बस्दा गुनासो के गर्नुभयो भने, मेरा साथीले भनेको नमानेका कारणले मलाई मुद्दा लाग्यो भने, मैले सोचेँ के भने त तँलाई साथीले, उसले के भन्नुभयो भने, म दिल्लीमा काम गर्थेँ, इन्डियन एयरलाइन्सको साथी थियो मेरो, त्यसले के भन्नुभयो भने, हाम्रो सरकारमा नेपाल वायु सेवा निगम अथवा साई नेपाल वायु सेवा निगम ब्ल्याकलिस्टेड छ। किन ब्ल्याकलिस्टेड भनेर सोधेछ उसले, ब्लकेडकै बेलामा यसले तेल ल्याएर जर्किनमा हालेर तेल ल्यायो नेपालमा, हामीहरूले त नेपाल सात दिनमा घुँडा टेक्छ भनेर ब्लकेड गरेको, यसले यही प्लेन हो, यसलाई मास्ने हाम्रो सरकारको नीति छ भनौँ। त्यही अन्तर्गत लाउडा भए, के काण्ड भए, अहिले पनि काण्ड भएको छ हेर्नुहोस् त, सँगसँगै थाई एयरलाइन्स, सिङ्गापुर एयरलाइन्स सँगसँगै भनेका हो नि त, राम्रो भयो त। कतिवटा बोइङ छन् अहिले, कतिवटा एयरबस छन्, प्लेनको हालत देखिहाल्नुभयो, कतिवटा ट्विन ओटर छन् केही छन् भने भयो के त, सिङ्गापुर बनाइदिएको भए, स्विजरल्यान्ड बनाइदिएको भए, सबलाई रोजगार दिएको भए यो विरोध गर्नुपर्ने थिएन। त्यस्ता नेताको फोटो मैले त बारम्बार भने, मेरो घरमा राखेर बिहान बिहान एक एकवटा अगरबत्तीमा बाल्थेँ। त्यो मौका किन मलाई नदिएको, कति वर्ष भयो, अब के केपी शर्मा ओलीको बुद्धि बङ्गारा पलाउँछ, शेरबहादुरको बुद्धि बङ्गारा पलाउँछ, प्रचण्डको बुद्धि बङ्गारा जानेको के छ, अघि मैले मुढाको कथा भने नि, त्यही जानेको छ त्यही गर्छन्, हामी मुर्ख, त्यो मुढो किन त गोल बनाउनलाई दियो त, हामीहरूले बनाइदियो गोल, अब ताप्नु आगो आनन्दसँग देश लडाया छ, देश डढाया छ। त्यसैले म के भन्छु भने, यो प्रणाली पूर्ण रूपमा असफल हो। र अर्को भन्छु, यहाँ एक खालका मान्छेहरू छन्, अग्रगमन कहाँ पछाडि पर्खिन्छ भन्छ, त्यसो भए त पछाडि गियर लगाउने गाडी पनि चढ्नु भएन, गाडीमा पाँचवटा गियर हुन्छन् अगाडि जाने, एउटा गियर हुन्छ पछाडि जाने, त्यो चाहिँ प्रतिगमन गियर हो, कहिलेकाहीँ पर्छ त्यो पनि लाउनुपर्छ, भडखरामा जान आँटो घुमाउनु पऱ्यो फिर्काउनु पऱ्यो भने ब्याक गियर लाउनुपर्छ। यो संविधान फ्याँकेपछि हामीसित संविधान बनाउने अर्को हैसियत छैन, नेपालले एक घन्टा संविधान बिन धान्दैन, यो 72 सालको संविधानले राम्रो गरिदिया भए म परिवर्तन गर्नुपर्ने थिएन, राम्रो गरौँ त। 47 सालको संविधान 51 सालमा तपाईँलाई थाहा होला 11% आर्थिक वृद्धि दर थियो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सिआर 9000 बित्थ्यो, अहिले आर्थिक वृद्धि दर कति छ 3.5, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पत्रिका पढ्नुहोस्, अहिले नेट खोलेर हेर्नुहोस् कति छ 400, कति बढी अग्रगमन भएको छ, 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो, अहिले कति 85,000 ऋण, त्यो संविधान फ्याँक्दा कति थियो, यो संविधानभन्दा 47 सालको संविधान 1000 गुणा बढी राम्रो संविधान हो। हामीहरूले बाटो बिरायौँ, गलत बाटो, दिल्लीका मुर्रा भैँसीले त 3 पाती दुध दिन्छ भनेर ल्याएको संविधान होइन मुर्रा भैँसी, हो दियो 3 पाती सबलाई सिङ्गापुर बनाइदिने, एसियाको माथि पुर्याइदिने भने होइन, कहाँ माथि पुगो, अब पनि हामी मूर्ख नेपाली जनता, पार्टीका झोले छन्, झोले खाएको छ, हामी ताली बजाएका छौँ, हुँदै भने हाम्रा प्रधानमन्त्रीले त एकदम चाहिँ गैडाज भनिदिनु भएछ, यो देशको दुर्भाग्य डाफेज, अनि गैडा र हात्ती चाहिँ हिमालतिर पाइन्छन् अरे, डाफे चाहिँ तराईतिर पाउँछ अरे, यो देशको हालत। अघि मैले भने नि, त्यो मुढो कसलाई दिनुभयो, गोल बनाउनेलाई दिनुभयो, के जाने छ त्यही गोल बनाइदिन्छ सिद्धिको, नेपालमा पनि बना, विदेशमा पनि बना। त्यसैले मेरो निवेदन गराई, हामी अब यसमा नगरौँ, सिक्किम देश विलय भयो यस यही प्रणालीले, यही मोडल थियो, लेन्डो दोर्जे थियो त्यहाँ पनि दिल्लीबाटै आएको, बन्दोबस्तीका सामान दिल्लीले नै पठाइदिन्थ्यो, यहाँ पनि माओको नाम राखेको छ दिल्लीले, रावले पाल्दो रहेछ, बन्दुक र चाहिँ बम मकैका बोटमा त फालेनन्, 17,000 मार्ने,
अनि यहाँ चाहिँ के हो नि सिक्किम बनाउन कान समाए होला बारीवालाले, खोइ सिक्किम बनाएको, त्यही मैले तँलाई पालेको हो, बन्दुक दिएको हो। अब अहिले भारत पनि छटपटाइमा परौ, हिजो इन्डो पश्चिमाले यहाँ परिवर्तन गराए, अहिले इन्डो र पश्चिमा त्यहाँ अलग अलग बाटातिर जाँदैछन्। इन्डो पश्चिमाको मोडल हो यो। अब इन्डो र पश्चिमा अलग हुने बित्तिकै यो व्यवस्था एक महिना पनि टिक्दैन, अब त बाटोमा गयो। भारतले पनि बुझ्नुपर्छ, अस्ति भागेकी प्रधानमन्त्री छ नि बङ्गलादेशकी, के भने त्यतिखेर त्यो एउटा टापु दिएको भए त सरकार नजाने रहेछ नि, किन खेदिया रहेछन् त बङ्गलादेशीले त्यो प्रधानमन्त्रीलाई, शेख हसिना होइन हसिना, किन खेदिया रहेछ, अमेरिकनलाई टापु नदिए बापत खेदिया रहेछ। मलाई पनि थाहा छ राजाको शासनकालमा डोल्पाको एउटा एयरपोर्ट अमेरिकाले मागेको थियो, त्यो नदिए बापत राजा जागिर गयो, अब जम्मै थोक बुझाइदिए। अब इन्डो भन्दा हुने बित्तिकै भारतले बुद्धि पुर्याएन भने त्यो बङ्गलादेशकी प्रधानमन्त्रीले भनेको छैन तपाईँको चाहिँ बङ्गलादेशको केही भाग चटगाउँ एरिया, बर्माको केही भाग मणिपुर, त्यसपछि तपाईँको ना बोडो कसले चलाउँदो रहेछ, त्यहाँ अर्को चाहिँ तपाईँको ऊ चाहिँ अर्को ऊ हुँदैछ इजरायल बन्दैछ, त्यहाँ कथमको राज्य त्यहाँ अर्को इजरायल बन्यो भने भारत र चिनको दुइटै कल्याण छैन। मलाई सम्झना छ चिनको योभन्दा अगाडि कि महिला राजदूत थिइन्, उनी भन्थिन् नेपाल टु इन वान भन्थिन्, नेपालीले बुझेनन् के हो टु इन वान भनेर, नेपाल भारत र चिनले मात्रै चलाउनुपर्छ, पश्चिममा उपस्थिति हुनुहुँदैन, त्यही लाइनमा जानुपर्छ। अब पश्चिममा जहाँ जहाँ गए देश ध्वस्त पारेर छोडेका छन्, इराक जानुहोस् अफगानिस्तान जानुहोस्, अफगानिस्तान त्यही होइन र रुस र अमेरिकाको द्वन्द्व, रसियनलाई पनि अमेरिकन सरकार चाहियो, उसलाई चाहिँ जमी अमेरिका रुसलाई पनि चाहियो, उसले एउटालाई बिन लादन निकाल्यो, अर्काले अर्को हतियार दियो, अहिले हेर्नुभयो नि त, त्यहाँ त राजा थिए हिजो, अधिकार पुगेन, बोल्न पाएन, लेख्न पाएन, स्वतन्त्रता भएन भने, अहिले स्वतन्त्रता कति आएको छ अफगानिस्तानमा, बुर्खा लाएर हिँड्नु परेको छ, हिजो राजा पालामा त मिनिस्कट लाएर त्यहाँका केटी युनिभर्सिटी पढ्थे, अहिले बुर्खा लाएर सातभन्दा पढ्ने पढ्न पाउँदैन, कति अग्रगमन भएको त, सोचौँ हामी ठन्डा दिमागले भयो अग्रगमन, त्यो भन्छ मैले, पहिले कानुन सचिव रहेछ उसको बाउ कि दाजु, मेरो घरमा देश विरोधी मिटिङ राख्दाखेरि म दङ्ग पर्थेँ, अहिले ऊ भन्छ मैले त गल्ती गरेँ, अहिले जम्मै हामीहरूलाई नेपालीको जुन जुन सिक्किमे छन् त्यहाँका त्यसबाट जम्मै अधिकार छ, हरेक पदमा भारतीय आइसके, अहिले त्यहाँ ठुलो विद्रोह छ, तर देश त गुमिसक्यो फेरि त आउँछ, त्यसैले म सार्वजनिक रूपमा भन्छु यो देश राख्नलाई राजासँग हात मिलाउँदा रहन्छ भने म चाहिँ हात मिलाउन तयार छु, मौका त दिएको हो नि त सिङ्गापुर र स्विजरल्यान्ड किन नबनाएको, त्यसैले मैले सार्वजनिक रूपमा भने 47 सालको संविधान पुनर्बहाली गरौँ, 6 महिनाभित्र 1000 मान्छे भ्रष्टाचारमा थुनु माथिबाट तलबाट होइन, पहिले बाबुरामको जाहेरीबाट थालौँ, ललिता निवासबाट थालौँ, गिरिबन्धुबाट थालौँ, त्यसपछि चुनाव गरिदिउँ, आउँदा जनप्रतिनिधिले आवश्यक संशोधन गरिहाल्छन् संविधानमा, के राख्नुपर्छ जनतैलाई दिने हो, त्यो संविधान फेरि जनतैले बनाएको संविधान, काङ्ग्रेस कम्युनिस्ट र माओवादीको निर्माण लामा थियो, प्रचण्डभन्दा बुद्धि भएको मान्छे हो, किन त्यो संविधान फ्याँकियो, किन फ्याँकियो, सिक्किममा नदिए सो संविधानका दुईवटा पार्ट राम्रा थिए, एउटा नागरिकता यस्तो टाइट गरेर राखेको थियो विदेशीले नागरिकता लिन पाउँदैन थिए, अर्को जलस्रोत डबल लकमा राखिदिएको थियो, त्यो संविधान जाने बित्ती दुइटै चिज गए, नागरिकता 40-45 लाख जन्मका आधारबाट दिए, हाम्रा दाजुभाइ आफ्ना वंशजका हाम्रा छोरा नातिलाई चाहिँ विदेशमा लिएको नागरिकता लिएको कारणले तेरो नागरिकता रद्द भने, हाम्रा आफ्नै मान्छेलाई चाहिँ अनि 1950 सन्धिको सुविधा लिएर बस्नेलाई चाहिँ नागरिकता बनायौँ, अनि जलस्रोत बाँकी केही छँदै छैन,
टुकुचा सुकुचा कुनै बाँकी होला, कोशी गण्डकी कर्णाली अरुणकै कथा सुन्नुहोस् न, यिनै एमाले होइन नि 51 सालमा अरुण वर्ल्ड ब्याङ्कले बनाइदिँदाखेरि विरोध गर्ने, पछि कसले लाग अस्ति केपी शर्मा ओली गएर अरुणको शिलान्यास गरे होइन, यी कसका मान्छेहरू छन्? अब यति हुँदा पनि नेपालीको त दुर्भाग्य रहेछ, नेपाली हामी नेपालीको तमाम नेपालीको हामी जम्मै भारी बोक्थ्यौँ पहिले, हरेक टाउकामा नाम्लो लाएर भारी बोक्ने, भारी बोक्ता बोक्ता हाम्रो जेनेरेसन 10औं 20औं पुस्ता गिरी पछाडि सरिया रहेछ, बिग्रेपछि मात्रै बुद्धि आउँदो रहेछ, अगाडि बुद्धि आउँदैन नेपालीको, पछाडि मात्रै बुद्धि आउँछ, यस्ता चटक विदेशीले सिधै पालेको छ, पोसी छ, विदेशी बन्दुकले आज हामीहरू सिङ्गापुर बनाइदिने भयो भनेर पछाडि लगाएको छौँ। अब म अलिकति दुर्गाको कुरो गरेँ, दुर्गा परसाईले यो व्यवस्थाको जात बोले, यिनीहरू धेरै कुरो खण्डन गरेँ, म पनि धेरै ठाउँमा बोल्न गएँ, तर उनलाई मैले एउटा दिएको सल्लाह उनले मानेनन्, तपाईँ राजनीति नै गर्ने भने सिस्टमबाट हिँड्नुहोस् न, जरी जति शक्ति सिस्टममा छ, कलियुगे सङ्घे शक्ति भन्छ बुद्ध धर्ममा, शरण सङ्गम शरणम गच्छामी भन्छ, तिमी सङ्घको शरणमा पर है, कति डरो हुन्छ सङ्घ भन्ने, कोही ज्यानमार अहिले जेलमा छ नि त्यसो जुलुस लगाइदिने मान्छे छैन झडकमा, तर 17,000 मार्ने मान्छे जुलुस लगाइदिने मान्छे छ, ऊ प्रधानमन्त्रीको, उहाँको आश छ, जनताले धेरै अपेक्षा गरेका छन्, शोषित पीडितले गरेका छन्, तर सिस्टमबाट हिँडेपछि नै पुगिन्छ, यो माथिल्लो तलामा जानु पऱ्यो भने भर्याङ चढ्नुपर्छ, यहीँबाट माथि उडेर त जान सक्दिनँ नि म, उहाँलाई हाम्रो जागिर खाइदिने भयो, हाम्रो लुट धन्दा छोडिदिने भयो, दुर्गै प्रसाईले देशमा लगेर हामीहरूलाई जेल हाल्ने भयो भनेर नक्कली मुद्दा खडा गरेको। अघि मैले भने ललिता निवास खानेलाई मुद्दा चल्दैन, गिरीबन्धु खानेलाई चल्दैन, व्हाइट बडी खानेलाई चल्दैन, बाबुरामको जाहेरी बमोजिमको क्यान्टनमेन्ट र एनसेलको खाएकोलाई चल्दैन, दुर्गा प्रसाईले 2 वर्ष अगाडि त पनि नाम लिएको रहेनछ, त्यो नाम गरेको मान्छे चाहिँ मै हो भनेर एकजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आउनुभएको छ, अरू चाहिँ प्रधानमन्त्रीलाई गालो धेरै अगाडि गाली गरेको भनेर पनि लेखेको रहेछ, मलाई थाहा छ 28 कि 29 सालमा सुभाष नेबाङ लगायतका मान्छे थिए, त्रिचन्द्रमा पम्पलेट छरेछन्, तुलसीगिरी रहेछन् प्रधानमन्त्री, भारत भ्रमण गर्न गएछन्, अनि भारत भ्रमण तुलसीगिरीको भारतप्रति घुँडा टेकुवा नीतिको विरोध गरौँ भनेर पम्पलेट छापे, राजघाट मुद्दा सर्वोच्च अदालतले 36 सालमा फैसला गरेछ, प्रधानमन्त्रीलाई विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, मलाई थाहा छ भीम उपाध्याय राजाको प्रत्यक्ष शासनमा सञ्चार सचिव थिए, कान्तिपुर पत्रिकामा लेख लेखे, राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन, यो राजा कदम गलत भने, तर भीम उपाध्यायलाई मुद्दा लागेन, जागिर पनि केही भएन, जब केपी शर्मा ओलीको योभन्दा अगाडि शासनकालमा फेसबुकमा केही आलोचना गरे, यही साइबर क्राइम अहिले यो राजकाज भएको रहेछ, साइबर क्राइम पहिलेको सार्वजनिक सुरक्षा ऐन र राजकाज ऐन चाहिँ अहिले यो 63 सालमा बनाएर छ, परिवर्तन पछाडि यो राजकाजको विकसित रूप रहेछ, भीम उपाध्यायले फेसबुकमा लेख्दा राजकाज मुद्दा लगाएर बहस गरेर सफाई दिलाउने मान्छे म हो, अब भीम उपाध्यायलाई सम्झिनुहोस् बोल्न कहाँ पाइँदो रहेछ, यिनीहरूले त भन्छ राजाले बोल्न दिएनन्, हामीहरूले बोल्न दियौँ, दुर्गा प्रसाईलाई बोले बापत किन मुद्दा लाग्यो त, भीम उपाध्यायलाई हिजो राजा पालामा बोल्दाखेरि लेख लेख्दा मुद्दा लागेन, केपी शर्मा ओलीको शासनकालमा फेसबुकमा लेख्दा किन मुद्दा लाग्यो, यही होइन उहाँहरूको अहिलेको उपलब्धि, राजाले बोल्न दिएन, हामीहरूले बोल्न दियौँ, बोल्दा किन मुद्दा त, यहाँ ललिता निवास अघि भने खाना हुँदैन, मान्छे मार्न पनि पाइन्छ, सुत्या ठाउँमा टाउ काट्न पनि पाइन्छ, मान्छे मारेर प्रधानमन्त्री हुन्छ यो देशमा, तर प्रधानमन्त्रीको विरोध गर्न चाहिँ पाइँदैन, अनि सकली रहेछ त कुरा त नकली रहेछ, त्यसैले मेरो अलिकति हामी नेपाली जनता बढी युवा
एकछिनलाई भन्नुहोस् त, नेपालका राजाले के बिगारिदिए रहेछ? राजा लोभी भएका भए भुटान भनेर मन्जुर गर्दैनथे? मन्जुर गरे भए यी नेता अहिले पनि जेलमा हुन्थे। ल, देशका जनतालाई खुसी हुन्छौ, शान्ति हुन्छ, तिम्रो सम्पन्न हुन्छ। 19 जना मारेर छोडेको होइन, 2 लाख त उनीसित सेना र प्रहरी थिए, कति मार्न जान्थे? तिमीलाई राम्रो हुन्छ, म पनि यही देशको नागरिक हुँ, तर देश छोडेर जान्न, केही गलत गरे आएर त भने एउटा ल्याए भेटिआएर छ त, उनीहरूले जनतालाई भड्काउँदा त भने राजाले लगेर सिङ्गापुर स्विजरल्यान्डमा पैसा राखे, त्यो पैसा ल्याएर 4 बिघा जग्गा चार तोला सुन दिन्छौँ, मलाई पनि देऊ न त खोइ त पैसा। अहिले यिनीहरूको पैसा छ त्यहाँ छ। अब त्यही कुरो दुर्गा प्रसाईले भन्दे, अनि आफ्नो खानकीमा त तलमाथि गरेपछि त सेवामी गरो मान्छेलाई, तर यो व्यवस्था र यो संविधान अब कुनै पनि संविधान 10 वर्ष चालेको छैन, यो पनि चल्दैन। त्यसका लागि नेपाली जनताले अलिकति कम्मर कसो भने, भोलि राजा देश राखेपछि बेटिङ गरेर फेरि निकालिदिउँला न। सिक्किममा त्यतिखेरको राजालाई राखे भए बेटी गरे देश रहन्थ्यो नि त, अब ल्याउँदा सिक्किमलाई फिर्ता ल्याउँदा कसको हिम्मत रहेछ? त्यसैले म चाहिँ के निष्कर्षमा पुगेको छु भने, राजा पनि एउटा शक्ति हो, त्यो शक्तिलाई साथ लिएर यो देश जोगाउँछ जोगाउन सकिन्छ र भ्रष्टाचारीलाई जेल हाल्न सकिन्छ भने राजाको साथमा हिँड्नुपर्छ। अब नेपाली जनता यस्ता नक्कली भ्रष्टाचारीभन्दा त 1000 गुणा बढी राम्रा रहेछन्, केही बिगारिदिए रहन्छ नि, बरु त प्रधानमन्त्री क्वार्टरको जग्गा राखिदिएको रहेछ नि यिनीहरूले त खाए, 60 वटा त उद्योग खोलिदिए रहेछ, यत्रा मान्छेलाई रोजगार दिएको रहेछ, गरेऊ तिमीले के? त्यसको जवाब त अब जनताले खोज्नुपर्छ। सबभन्दा चिन्ता गर्नुपर्ने अवस्था चाहिँ के छ भने, दिशा पनि प्रसादी हुने मान्छेसित चाहिँ डराउनुपर्छ। अहिले हाम्रा प्रधानमन्त्रीको दिशा पनि प्रसादी भन्ने खुब देखिन्छन् मान्छे, जसले गरे पनि दिशा दिशै हो प्रसादी भन्दैन, ती झोले यी त उडेर भोलि जालन विदेश, अनि दुःख पाउँछ त झोले, त्यसतर्फ विचार गरौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो जम्मै आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।